नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 4th सेमिस्टरको सोइल मेकानिक्सको युनिट 9 मा रहेको अर्थ प्रेसर थ्योरी भन्ने लेसनसँग आधारित आज हामी लेक्चर 1 को न्युमेरिकल भिडियो सल्भ गर्न गइरहेका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। सबैभन्दा पहिला है लेक्चर 1 को मैले लेक्चर 1 मा मात्रै यो कुराहरू भन्छु, लेक्चर 2 मा बाँकी लेक्चरमा चाहिँ यो कुराहरू म भन्दिन। हजुरले युनिट 9 अर्थ प्रेसर थ्योरीको हिसाब गर्नुभन्दा अगाडि थाहा हुनुपर्ने फर्मुला सुरुमा हजुरलाई चाहियो के ए, जुनलाई हामीले भन्छौं कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर भन्छौं। यो निकाल्ने फर्मुला भनेको 1 माइनस sin phi डिवाइड बाइ 1 प्लस sin phi। क्वेशनले हामीलाई एक्टिभ अर्थ प्रेसर निकाल भन्यो भने त एक्टिभ अर्थ प्रेसर निकाल्नको लागि त हामीलाई कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसरकै चाहियो हैन र, एक्टिभ अर्थ प्रेसरकै कोएफिसिएन्ट चाहियो, त्यही भएर के। तर एकपल्ट हो कि दुईपल्ट यस्तो क्वेशन आएको छ कि एक्टिभ अर्थ प्रेसर नसोधेर पेसिभ अर्थ प्रेसर सोधेको छ। त्यो बेलामा पेसिभ अर्थ प्रेसर निकाल्ने कोएफिसिएन्ट जुन हामीले केपी भन्छौं, कोएफिसिएन्ट अफ पेसिभ अर्थ प्रेसर भन्छौं, त्यो भनेको जस्ट रिभर्स 1 प्लस sin phi डिवाइड बाइ 1 माइनस sin phi फर्मुला है। अब एक्टिभ अर्थ प्रेसर, अब हामी एक्टिभ अर्थ प्रेसर भनेको पीए भन्छौं। एक्टिभ अर्थ प्रेसर निकाल्ने फर्मुला भनेको केए सिग्मा वी बार माइनस 2c अंडर रुट केए एक्टिभको लागि भने प्यासिभको लागि हामी हेर्छौं भने केपी सिग्मा बी बार तर प्लस 2c अंडर रुट केए केपी म्हणजे फरक छुटाउन सक्यो। एक्टिभ सोध्यो भने यो र यो दुईटा फर्मुला भए पुग्यो, पेसिभ सोध्यो भने यो र यो दुईटा फर्मुला सोधे भयो, के रे जाने भयो। अब हामीलाई सोध्छ क्वेशनले फाइन्ड टोटल थ्रस्ट भन्छ, टोटल एक्टिभ थ्रस्ट भन्छ। टोटल एक्टिभ थ्रस्ट हामीले पी भन्छौं, यो हामी निकाल्छौं p1 प्लस p2 प्लस p3 गरेर निकाल्छौं। यसैगरी पोइन्ट अफ एक्सन अथवा यसलाई हामीले पोइन्ट अफ एप्लिकेसन पनि भन्न सक्छौं। र यो पोइन्ट अफ एप्लिकेसन निकाल्ने फर्मुला भनेको एच बार भन्छौं यसलाई हामीले, जुन चाहिँ समेसन मोमेन्ट डिवाइड बाइ समेसन पी भनेको यही टोटल एक्टिभ थ्रस्ट हुन्छ। यति फर्मुला हजुरले जान्नुहुन्छ भने सकियो, हिसाब सकियो भन्दा हुन्छ। ल सुरु गरौँ है त। अब लेक्चर 1 जुन चाहिँ सीटीबीटी को 2079 को रेगुलर ब्याकमा जुन क्वेशन नम्बर 6 को ए मा सोधिएको प्रश्न हो। प्रश्नले के भनेको छ भन्दाखेरि फर एन अर्थ रिटेनिङ स्ट्रक्चर सोन बिलो कन्स्ट्रक्ट अर्थ प्रेसर डायग्राम फर द एक्टिभ स्टेट। अहिले हामीलाई एक्टिभ केसेसको लागि सोधेको छ एन्ड टोटल थ्रस्ट पर युनिट लेन्थ अफ द वाल र हामीलाई टोटल थ्रस्ट निकाल्न भनेको छ र गिवन फिगर हामीलाई गिवन छ। हजुरले हेर्न सक्नुहुन्छ माथिबाट क्यू सर्टचार्ज लोड लागिरहेको छ, यसलाई यो क्यू भन्छ। जुन माथिबाट आउने लोडलाई हामीले के भन्छौं, सबैभन्दा फर्स्ट लेयर ए भनेको मेरो फर्स्ट लेयर हो, यो लेयर हो बी हो र यहाँ अर्को लेयर हुन्छ, यसरी आउने हो, यहाँ अर्को लेयर हुन्छ, यहाँ सी हुन्छ। यो लेयर चाहिँ है म्हणजे हामीसँग तीनटा लेयरमा हामीले सल्भ गर्नुपर्ने हुन्छ र सबैभन्दा लेयर ए को माथिबाट आउने लोडलाई हामीले के भन्छौं भन्दाखेरि सर्चार्ज लोड भन्छौं, जुन हामीलाई क्यू इज इक्वल टु 15 किलोन्युटन पर मिटर स्क्वायर मलाई गिवन छ। अब हजुरले हेर्नुहुन्छ भने यो लेयर दुईटै लेयरको लागि हामीलाई भ्यालु एउटा मात्रै दिएको छ भने एउटै लेयर रहेछ, यो माथि पनि स्यान्ड तल पनि स्यान्ड है। र अब हामीलाई क्वेशनले गामा दिएन, तर वास्तवमा हामीलाई चाहिने भनेको के हो, गामा चाहिने हो। वाटर टेबल यहाँ छ म्हणजे वाटर टेबल भन्दा मुनिको गामा भनेको गामा सबमर्ज हुन्छ र यहाँ भन्दा माथिको गामा के हुन्छ, गामा ड्राई हुन्छ, हो कि होइन? यो त हजुरलाई पनि थाहा छ होला। हामीले सोइल मेकानिक्स पनि राम्रोसँग पढेका थियौं।
हैन। सोइल मेकानिक्सको जुन अगाडि लेसनमा जुन हामीले इफेक्टिभ स्टेजमा हामीले राम्रोसँग पढेका थियौँ भनेपछि के हुन्छ भन्दाखेरि वाटर टेबल भन्दा मुनिको जुन हाम्रो सोइल छ त्यो चाहिँ सबमर्ज सोइल हुन्छ, वाटर टेबल भन्दा माथिको सोइल चाहिँ के हुन्छ त्यो चाहिँ ड्राई सोइल हुन्छ। यो कुरा हजुरलाई अवगत नै होला। अब भनेपछि ड्राई सोइलको लागि जुन माथितिरको सोइल छ, माथितिरको ड्राई सोइलको लागि छुट्टै युनिट वेट निकाल्नु पर्यो र ड्राईको लागि युनिट वेट निकाल्ने फर्मुला भनेको जी गामा डब्लु डिभाइड बाई 1 प्लस ई हाम्रो फर्मुला छ, जहाँ चाहिँ जी 2.65 गिभन छ, गामा डब्लु भनेको ड्राई के अरे गामा डब्लु भनेको युनिट वेट अफ वाटर। अब यो बुक अनुसार फरक हुन्छ, कुनै बुकले 9.81 लेखिरहेको हुन्छ हैन, तर सजिलोको लागि हामीले सजिलो आफ्नो सहजताको लागि हेर्छौँ भने हामी 10 लिन्छौँ है, सजिलो हुन्छ त्यो भएर 10 लिगे डिभाइड बाई 1 प्लस ई भनेको भोइड रेसियो 0.65 गिभन छ। यहाँबाट मेरो ड्राई युनिट वेट भनेको 16.06 किलो न्युटन पर मिटर क्युब, किनकि यो युनिट वेट हो जी, यसको युनिट वेट भन्छ कि पर युनिट वेट हुन्छ, त्यही भएर यो हामी हेर्छौँ भने युनिट वेटको फर्मुला भनेको के अरे युनिट भनेको किलो न्युटन पर मिटर क्युबमा हुन्छ युनिट वेट है। अब हामी गामा सबमर्ज भनेको पानी मुनि पानी वाटर टेबल छ, वाटर टेबल भन्दा मुनिको गामा भनेको सबमर्ज हुन्छ है, त्यहाँको युनिट वेट सोइलको त्यो सोइलको युनिट वेटलाई हामी त्यहाँले गामा सबमर्ज भनेर हामी डिनोट गर्छौँ र त्यो निकाल्ने फर्मुला भनेको G-1 गामा डब्लु डिभाइड बाई 1 प्लस ई है। अरू सबै पारामिटर हामीलाई गिभनै छ, मैले कुरा गरिनँ। यहाँबाट मेरो के आयो गामा सबमर्ज मेरो के आयो 10 आयो। अब मैले निकाल्नु पर्यो, यो त हामीलाई एक्टिभ केस सोधेको छ कि हेर्दै एक्टिभ स्टेटको लागि सोधेको छ भने मलाई चाहियो कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर, कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर मलाई चाहियो। अब जुन कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर निकाल्ने फर्मुला भनेको 1 माइनस sin phi डिभाइड बाई 1 प्लस sin phi जी, माथिको लेयर तल्लोको लेयर दुईटै लेयरको लागि फाइ भनेको कति गिभन छ 25 गिभन छ, किनकि माथि पनि स्यान्ड हो तल पनि स्यान्ड हो, दुईटै लेयरको लागि हामीलाई फाइ 25 डिग्री गिभन छ भने हामी साइन 25 राख्छौँ भने यहाँबाट मेरो कति आयो 0.406 चाहिँ मेरो के आयो के आयो। के भनेको कोएफिसिएन्ट हो, यसको युनिट हुँदैन है। अब हामी आउनु पर्यो लेयर एमा, लेयर एमा बस्नु पर्यो। लेयर एमा हेर्छौँ भने हामीसँग माथिबाट सरचार्ज लोड आएको छ, हामीले जसरी उता इफेक्टिभ स्ट्रेस एन्ड पोर वाटर प्रेसर भन्ने लेसन पढ्यौँ नि युनिट 6 हैन, युनिट 6 कि युनिट 5 त्यो लेसन पढ्यौँ नि हो, त्यसै गरी यहाँ पनि हामीले के निकाल्नु पर्यो सिग्मा बी यु अनि सिग्मा बी बार, तीनटा प्यारामिटरहरू हामीले निकाल्नुपर्छ। लेयर एमा बसौँ पहिला, लेयर एमा बस्ने भने लेयर एमा माथिबाट सरचार्ज लोड आइरहेको छ 15 किलो न्युटन पर मिटर स्क्वायरको, त्यही भएर सिग्मा बी कति भयो लेयर ए को लागि सिग्मा बी भनेको 15 आयो। यसै गरी यु भनेको पोर वाटर प्रेसर, पोर पिओआर पोर वाटर प्रेसर भने वाटरले दिने प्रेसर। अब वाटर टेबल हाम्रो यहाँ छ भने यो पोइन्टमा त वाटरले प्रेसर दिने कुरो त भएन, किनकि वाटर टेबल यहाँबाट बल्ल सुरु छ है, बल्ल यहाँबाट वाटर टेबल सुरु छ भने यहाँ त यसले प्रेसर दिने कुरो भएन वाटरले, त्यही भएर 0 भयो, पोर वाटर प्रेसर 0 भयो। अब सिग्मा भी बार भनेको सिग्मा भी माइनस यु गर्नुपर्ने हुन्छ, सिग्मा भी भनेको 15 माइनस 0 गर्ने भने 15 भनेपछि मेरो के आयो लेयर ए को लागि मेरो सिग्मा भी बार मेरो कति आयो 15 आयो। अब भनेपछि अब हामी गर्छौँ भने हामीले निकाल्नु पर्यो पिए, हामीले निकाल्नु पर्यो एक्टिभ अर्थ प्रेसर निकाल्नु पर्यो। एक्टिभ अर्थ प्रेसर निकाल्ने फर्मुला हजुरले हामीले अघि लेखाइदिसकेको थियो, के सिग्मा भी बार माइनस 2c अंडर रुट के भनेको 0.406 हाम्रो वास्तविक फर्मुला यो। हजुरले सोलुसनतिर हेर्नुहुन्छ भने सोलुसनहरूले के गरेका हुन्छ भन्दाखेरि के सिग्मा भी बार मात्रै डिनोट गरेको हुन्छ, तर वास्तविक फर्मुला भनेको यो है, वास्तवमा फर्मुला भनेको यो जहाँ चाहिँ सी भनेको कोएजन हो। अहिले हामीलाई क्वेसनले कोएजन नदिएको कारणले गर्दाखेरि हामीले के गर्छौँ सी को ठाउँमा 0 राख्छौँ, सी को ठाउँमा 0 राखिसकेपछि हामीसँग बच्ने टर्म भनेको के सिग्मा भी बार मात्रै हो, तर वास्तविक फर्मुला भनेको चाहिँ यही नै हो। सोलुसनतिर हजुरले हेर्नु भयो भने के सिग्मा भी बार मात्रै गरेको देख्नुहुन्छ, त्यसरी नगर्नु होला, त्यसरी त्यसरी चाहिँ नबुझ्नु होला। के यहाँ माथि आइसकेको छ, सिग्मा भी बार यहाँ आइसकेको छ, माइनस 2 को 2 सी भनेको क्वेजन हो, क्वेजन छैन हामीसँग, क्वेसनले हामीलाई क्वेजन गिभन छैन भने यो भनेको क्वेजनलेस सोइल हो, सी 0 भनेपछि यो टर्म होल टर्म 0 भयो। 0.406 इन्टु 15 गर्नुहुन्छ भने 6.09 किलो न्युटन पर मिटर स्क्वायर मेरो के आयो पिए आयो मेरो, भनेपछि लेयर ए को काम सकियो। अब हामी आउनु पर्यो लेयर बीमा, लेयर बी भनेको यो लेयर। अब यो लेयरको लागि हामी सिग्मा भी निकाल्छौँ भने सिग्मा भी भनेको टोटल प्रेसर हो, टोटल प्रेसर भनेको एउटा सरचार्ज लोडले दिन्छ, एउटा यो लेयर बी भन्दा माथि भएको सोइलले दिन्छ, एउटा सरचार्ज लोडले दिन्छ टोटल प्रेसर चाहिँ, एउटा चाहिँ यो वाटर टेबल भन्दा माथि भएका स्यान्डले दिन्छ। अब माथि भएको स्यान्डको युनिट वेट कति 16.06,
थिकनेस कति 1.5 भनेपछि 15 प्लस यसको युनिट वेट भनेको 16.06 इन्टु 1.5 यहाँबाट मेरो कति आयो 39.09 किलोन्युटन पर मिटर स्क्वायर मेरो के आयो सिग्मा बी आयो। अब वाटरले दिने प्रेसर मेरो जस्ट यो पोइन्टबाट बल्ल यो पोइन्टमा हाम्रो वाटर टेबल छ भनेपछि यो पोइन्ट भन्दा माथि त हाम्रो छ के रे पानी छैन नि त हामीले लिँदा माथिको लिने हो यो पोइन्ट भन्दा माथिको लिने हो यो पोइन्ट भन्दा माथिको हेर्छौँ भने माथि त हाम्रो यहाँ वाटर छैन वाटर टेबल भएको त यहाँबाट सुरु हो भनेपछि यु भनेको 0 भयो भनेको यु भनेको 0 सिग्मा बी बार हेर्छौँ भने यो माइनस यो गर्नु पर्यो यो आयो। अब पिए निकाल्नु पर्यो अब पिएमा चाहिँ मैले अहिले चाहिँ मैले डाइरेक्ट गरिदिएँ किनभने सी 0 छ यतापट्टिको होल टर्म 0 भयो भने मैले सिधै के लेखेँ केए सिग्मा बी बार लेखेँ केए हामीले माथि निकालिसकेका छौँ सिग्मा बी बार यहाँ निकालेका छौँ। युनिट चाहिँ लेख्न नबिर्सिनु है मैले छुटाए पनि हजुरले छुटाउनु भएन युनिट लेख्नलाई। यहाँबाट मेरो के आयो पिए भनेको 15.87 चाहिँ मेरो के आयो पिए आयो। अब हामी आउनु पर्यो लेयर सीमा। लेयर सी भनेको यो लेयरमा हामी हेर्ने हो भने माथिबाट आएको लोड हेर्छौँ भने एउटा सर्चार्ज लोड 15 प्लस एउटा यो सोइलको युनिट वेट इन्टु 1.5 प्लस यो सोइलको युनिट वेट इन्टु 4 हो 15 प्लस यसको युनिट वेट भनेको 16.0 छ इन्टु 1.5 प्लस यो सोइलको युनिट वेट भनेको 10 इन्टु 4 गर्ने हो भने यहाँबाट मेरो के आयो सिग्मा भी आयो। बुझिन्छ सिग्मा भी आएको। अब सिग्मा भी मेरो आइसकेपछि म के गर्छु यु निकाल्छु। यु भनेको पोर वाटर प्रेसर भनेको वाटरले दिने प्रेसर हेर्छु भने म अब मैले चाहिँ क्याल्कुलेट गर्न लागेको यो पोइन्टमा हो यो पोइन्ट भन्दा माथि भनेको यो यति हाइटको के छ वाटर छ किनकि वाटर टेबल यहाँ हुनु भनेको यो भन्दा मुनि पानी हुनु हो यहाँ यो लेयरमा पानी छ भने पानीले पनि प्रेसर दिइहाल्छ यो लेयरमा भनेपछि यो बीचको जुन हाम्रो यो जुन बीचको लेयर छ बीचको लेयरमा पानी छ भने त्यो पानीले यो पोइन्टमा आएर के दिन्छ प्रेसर दिन्छ भनेपछि पानीको युनिट वेट भनेको वाटरको युनिट वेट हो जुन गामा डब्लु हो 10 माने मैले 10 इन्टु वाटरको हाइट कति 4 भनेपछि 10 इन्टु 4 गर्छु भने मेरो कति आउँछ 40 किलोन्युटन पर मिटर स्क्वायर मेरो के आउँछ पोर वाटर प्रेसर आउँछ। अब मैले सिग्मा भी बार निकाल्नु पर्यो मैले सिग्मा भी बार निकाल्नको लागि 39.09 मेरो कसरी आयो यो माइनस यो युनिट चाहिँ वाइटीले लेखेन भन्दैमा हजुरले लेख्ने नलेख्ने हैन है युनिट चाहिँ छुटाउनु भएन। अब पिए भनेको फेरि त्यही नै हो के सिग्मा भी बार नै हो भने के भनेको के हामीले अघि निकालिसकेका छौँ सिग्मा भी बार यहाँबाट आएको छ यो पनि 15 आयो। अब हामीले चाहिँ प्लट गर्नु पर्यो डायग्राम चाहिँ प्लट गर्नु पर्यो क्वेसनले पनि भनेको छ कन्स्ट्रक्ट अर्थ प्रेसर डायग्राम पनि भनेको छ क्वेसनले अर्थ प्रेसर डायग्राम पनि बनाउनु है भनेको छ। अब बनाउनु भनेपछि बनाउनै पर्यो भनेपछि अब हामीले अर्थ प्रेसर डायग्राम बनाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने भनेको के कुरा हो एउटा यो लेयर ए को पिए एउटा लेयर बी को पिए अर्को लेयर सी को पिए यही तीनटा कुराहरू हामीले कन्स्ट्रक्ट गर्ने हो। सुरुमा म के गर्छु सुरुमा मैले के गर्छु भन्दाखेरि एउटा भर्टिकल लाइन तान्छु है सुरुमा म के गर्छु एउटा भर्टिकल लाइन तान्छु ए को पिए कति आएको थियो गरे ए को पिए भनेको 6.09 आएको थियो यहीबाट म के गरेँ यहाँबाट 6.09 यता आयो है ओरिजिनेट यहाँ आयो यो पोइन्ट मेरो आयो। अब बी लेयरमा कति आएको थियो 15.87 आएको थियो यो 6 भन्दा बढी हो त्यही भएर यहाँ आएर 15.87 यहाँ आयो मेरो। फेरि लेयर सीमा हेर्छौँ भने 15.87 आएको लेयर सीको पनि भने म यहाँबाट के गरेँ सिधै तल झर्दिएँ किनकि यसको पनि 15.87 हो। यसरी मैले डायग्राम बनाएँ। डायग्राम बनाउन खासै गाह्रो छैन सजिलो छ एक दुईचोटि प्र्याक्टिस गर्नु भने सजिलैसँग हजुरले गर्न सक्नुहुन्छ डायग्राम चाहिँ यो भयो। अब यो त भयो हाम्रो चाहिँ के अरे एक्टिभ अर्थ प्रेसरको चाहिँ डायग्राम भयो। अब हामीलाई एक्टिभ अर्थ प्रेसर मात्रै होइन हामीले पोर वाटर प्रेसरको पनि हामीले डायग्राम बनाउनु पर्छ जुन चाहिँ यु भन्छौँ हामीले। पोर वाटर प्रेसर हेर्छौँ भने बी लेयरमा हाम्रो यु भनेको पोर वाटर प्रेसर 0 छ हैन त ल बी लेयरमा यु भनेको 0 छ सी लेयरमा यु भनेको 40 छ त्यही भएर बी लेयरमा 0 सी लेयरमा 40 यहाँबाट जोड दिए यहाँबाट मेरो पोर वाटर प्रेसरको पनि मेरो के आयो डायग्राम आयो। अब हेर्नु है अबको काम भनेको हामीले एरिया निकाल्नु पर्यो इनरको चाहिँ एरिया कसरी निकाल्ने एरिया निकाल्न सक्नुहुन्छ त एरिया अब कसरी निकाल्नु भन्दाखेरि यो जुन एउटा गिवन सेप छ त्यसलाई हामीले सुइटेबल जियोमेट्रिकल सेपमा हामी कन्भर्ट गर्छौँ है सुइटेबल जियोमेट्रिकल सेपमा चाहिँ हामी कन्भर्ट गर्छौँ नत्र यसरी मैले यो लाइन नतान्ने हो भने यो त कुन सेप हो यसलाई कुन सेप भन्ने भन्नु त ल यसको सेपै छैन जी हामीले के गर्नु पर्यो सुइटेबल जियोमेट्रिकल सेपमा चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो अनि सकिन्छ भनेको मतलब मैले अब यो 1 बनाएँ मैले यसरी लाइन ताने यो एउटा सेप भयो रेक्टेंगल फेरि यसरी लाइन तान्दिए यो 2
ट्रायंगल, फेरि तलको पार्ट रेक्टेंगल। म्हणजे मैले के गरेँ, सुइटेबल ज्योमेट्रिकल शेपमा मैले के गरेँ, कन्भर्ट गरिदिएँ। अब P1 भनेको 1 को लागि हेर्नु पर्यो, यो रेक्टेंगल हो, रेक्टेंगलको एरिया भनेको बेस इन्टु हाइट। बेस भनेको यहाँदेखि यहाँसम्म 6.09, हाइट भनेको हामीलाई उता क्वेसनले गिभनै छ, यहाँदेखि यो लेयरको थिकनेस भनेको 1.5 गिभन छ भनेपछि 6.09 इन्टु 1.5 गर्ने हो भने 9.135 किलोन्युटन पर मिटर मेरो के आयो भन्दाखेरि चाहिँ P1 आयो। किनकि हामीलाई पर मिटरमा सोधे हो क्वेसनले, पर युनिट लेन्थमा सोधे हो होइन। मैले यहाँ मिटर स्क्वायर लेख्छु भन्ने पनि पाइन्छ है, किनकि हामीले यहाँ मनमनै इन्टु 1 गरेको के, मनमनै हामीले 1 ले मल्टिप्लाई गरेको, किनकि हामीले पर युनिट लेन्थमा हो होइन, यहाँ देखाउनु त परेन, तर मनमनै हामीले के गरेको भन्दाखेरि इन्टु 1 ले चाहिँ मल्टिप्लाई गरेको, किनकि पर युनिट लेन्थमा सोधेको हामीलाई है। मैले यहाँ 1 ले मल्टिप्लाई गर्दिनँ, यहाँ आएर 1 ले मल्टिप्लाई गर्छु भने पनि पाइयो, किनकि पर युनिट लेन्थमा सोधेको, खासै गाह्रो छैन। भने P1 निकाल्न सकिन्छ बेस इन्टु हाइट गरेर। बेस भनेको 6.09, हाइट भनेको 1.5 गरेर 9.135 किलोन्युटन पर मिटर मेरो के आयो, P1 आयो। अब P2 निकाल्नु पर्यो। P2 निकाल्नको लागि 2 यो ट्रायंगल। अब ट्रायंगलको एरिया भनेको 1/2 बेस इन्टु हाइट हो। बेस भनेको त हाम्रो यहाँदेखि यहाँसम्म मात्रै हो नि त, होइन र? बेस भनेको हाम्रो यहाँदेखि यहाँसम्म मात्रै हो। अब मलाई त यो पोइन्टको ओर्डिनेट कति भन्दाखेरि 6.09, म्हणजे 15.87 मा 6.09 घटाउने भने त मेरो यति मात्रै ओर्डिनेट आउँछ कि आउँदैन? हेर्नु है, यो यहाँदेखि यहाँसम्मको बेस निकाल्नको लागि मैले के गर्नुपर्ने हुन्छ, 15.87 माइनस 6.09 गर्ने भने, किनकि 6.09 भनेको यहाँदेखि यहाँसम्मको कोअर्डिनेट हो, 15.87 भनेको यहाँदेखि यहाँको कोअर्डिनेट हो। मैले यहाँदेखि यहाँको डिस्टेन्स घटाउँछु भने मेरो के आउँछ, यहाँदेखि यहाँको कोअर्डिनेट मेरो आउँछ। यहाँदेखि यहाँको निकाल्नको लागि 1/2 को 1/2 नै भयो। बेस भनेको 15.87 माइनस 6.09 इन्टु हाइट भनेको 1.5 गर्नुहुन्छ भने यहाँबाट 7.335 किलोन्युटन पर मिटर मेरो के आउँछ, P2 आउँछ। अब P3 भनेको रेक्टेंगल हो, रेक्टेंगल भनेको बेस इन्टु हाइट। बेस हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको बेस भनेको 15.87, हाइट भनेको 4, 15.87 इन्टु 4, यहाँबाट मेरो कति आयो, 63.48 किलोन्युटन पर मिटर मेरो के आयो, P3 आयो। अब मैले यो ट्रायंगलको निकाल्नु पर्यो। 1/2 बेस इन्टु हाइट ट्रायंगलको छ, 1/2 को 1/2 नै भयो। बेस भनेको यहाँदेखि यहाँसम्म 40 भयो, हाइट भनेको यहाँदेखि यहाँसम्म कति भयो, 4 भयो। भने 1/2 40 इन्टु 4, यहाँबाट 80 आयो। अब मैले निकाल्नु पर्ने भनेको टोटल थ्रस्ट पर युनिट लेन्थ निकाल्नु पर्ने हो। 1 2 3 4 चारवटा P को सम गर्नु, यो प्लस यो प्लस यो प्लस यो गर्नु, यहाँबाट मेरो के आयो, टोटल थ्रस्ट पर युनिट लेन्थ आयो। हिसाब सकियो। जी अब सेम भ्यालु मात्रै फरक छ। यो हजुरलाई मैले होमवर्कको रूपमा राखिदिएको छु, एकपल्ट हजुरले ट्राई गर्नु होला। ट्राई गरेर टोटल थ्रस्ट पर युनिट लेन्थ कति आउँछ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर नबिर्सनु होला। यसको एन्सर चाहिँ यति आयो भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। टाइप 2 अथवा लेक्चर 2 को भिडियो लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।